ल अब आज च ा ह ि म ी र ो त ा जाना ल ा एकदम तैयार है ना यहाँ ब ि ट ो ल ी च ा ह ि त ै य ा म ी पिज्जा मात्र खाने हो रोता गया र पिज्जा मात्र खाने कोई ये हो ना बर्गर पनी है ना पिज्जा पनी पहुँचा बर्गर पनी पहुँचा दे दा र ो त ा आइपुगियो जाडो च अत्याधिक छ चिसो हावा चलेको छ हाम्रो छ्यामाले चाहिँ जाडोलाई च्यालेन्ज दिएर ज्याकेट नल्याउनु भएको छ ओपन च्यालेन्ज जाडोलाई नाना कस्तो अनुभव रह्यो त यहाँ रौता डाँडा आउँदा एकदम चिसो रमाइलो मि शीतल भयो नि हैन गर्मी त छैन नि हजुर हाम्रो मम्मी पनि ज्याकेट घपलक्कै लाएर आउनु भएको छ चिङ्गामा हेर्न चिङ्गामा हे पर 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 कुन बोर्ड नाम नाममा बिरुवा रोपे त्यो बिरुवा के बाँच्छ त्यो त उनीहरू कतिचोटि आउँछ महिनामा जाने भनेर रिजर्भ गरेर पनि गए भोलि पनि आइहाल्नु पर्छ उनीहरू बिर्च्याइरहेको छ उनीहरूलाई मैले नानाले अघि पिर गरेर पनि माथि पुगिसक्नु भएको छ लगाएको रहेछ नि ताजा उयो छ मान्छे छ होला माथि रौतामै त्यहाँ गुफा हो छ्यापा अनि कति समयपछि पो तपाईँ आउनुभयो एक वर्ष भयो तपाईँ आउनु भएको बैशाखमा आउनु भएको रहेछ बैशाख अन्तिममा आएको उदो फर्केने गणेश उदोबाट कतिजना आउनुहुन्छ भेटी यहाँ चाहिँ के भएर छ गणेश सबै मरण भएर चढाउँदा चढाउँदा पनि भाग लिनु हुन्छ होला हो त्यसो भए यो राष्ट्रिय फुल त यहाँ पनि रोपेर अब यो बाटेन यो कोपिला होइन
रौताको प्राङ्गणमा आइपुग्यो। शाकाहारी भगवान होइन त यता चाहिँ शाकाहारी भगवान हो भरे त हेर्दा नै उडी गएको रे कि फेरि ग्याट लिनु जानुपर्छ होला त आफै लिनुभएको भन्ने हुन्छ ऊ त्यो माथि टाढा हो क्या नाना माथि चढ्नुपर्छ त्योभन्दा माथि कत्रो कत्रो फाँटहरू छ यस्तो रमाइलो छ कि त्यहाँ नजाउँ होला कि जाने भए पनि जाउँ गाडी चल्दैन हिँडेर त जानुपर्छ नि टिका ल्यायौँ त हामीले टिका ल्यायौँ त टिका ल्यायौँ भनेको टिका यही मात्र चढाउनु त म त भित्र गएर भेटी चढाएर आइसक्यो तपाईँहरू यहाँ के पुजारी हो तपाईँहरू यो कुरा त फेरि अर्को एउटा के खड्गै अधिकारी के थिए
ए को छ आज आयो थिन कि ए पालो पालो छ तपाईहरुको मैले त पालो त यहाँ बस्छु तपाई जी मगर हो ए त्यो पहिला त मगर पुजार थियो नि हैन उहाँ त खोज मलाई त्यही सिलाउँछ म ए अहिले चाहिँ तपाईँहरूको उहाँहरूको पालो पालो हो पालो पालो बस्छ कि समितिहरूले पालो पालो भनेको छ ए किन त्यस्तो पालो पालो राख्दै पोखर त निकै सुकेको छ नि पहिलाभन्दा के अनिष्ट हुन्छ है अनिष्ट हुने बेला सुक्छ है सधैँ पोखरी पहिला त्यो के अरे एकचोटि राजा मर्ने बेला पनि सुकेको थियो नि त्यहाँ बिचमा घोडा छ घोडा छ तिनवटा ए ए हजुर होइन त्यो आफ्नो भाग लगाउँछन् कसैले उडाउँछ है कसैले छोड्छन् आफ्नो भाग लगाउँछन् हुन्छ हुन्छ भित्रपट्टि नै छोडिदिन्छ ल रौता पोखरी दर्शनको लागि आएको थियो हामी अब यहाँ पोखरी परिक्रमा गर्न लागिरहेछौँ माथि झोलामा छ अँ छ एक अर्को सर हानेर अनि खाने घुमेर आइहालौँ न अनि त्यहाँबाट चाहिँ पानीले छर्किनु पर्छ छर्किदिएको छैन न्यानो छैन के के चिसो हुन्छ त्यो त अनि चिजबलहरूको पिरो त पिरो होइन नि त्यो त मिठो हो होइन ठिकै छ त्यहाँबाट यहाँ चढ्नै पर्छ रहेछ त्यो मुनिबाट जान सकिँदैन छ्यामै त्यहाँ रुख छ त्यसले त पोखरी मार्छ त अब यहाँ घरको बाजेसँग पनि आएको थियौँ होइन हामी आएको त के भयो होला नि मिले घर भयो भनेर
पुजारीले चाहिँ के भन्दै थियो त्यो बुढाले सुक्दैछ अनिष्ट केही हुन्छ भनेर भन्दै जहिले अनिष्ट हुँदा सुक्छ अनिष्ट हुनुभन्दा अगाडि पहिला राजा मर्नुभन्दा अगाडि तिनवटा कुप मात्रै बाँकी थियो अरे क्या पानी हो राजा मर्नुभन्दा अगाडि छैन हिलो छैन हेर नाना यो पोखरीमा क्या माथि त तल दिउँसो ठ्याक्क घाम लाग्यो होला छाया यस्तो क्लियर देखिन्छ फोटो खिच्यो भने उल्टो कि सुल्टो कुन कताबाट थाहा पाइँदैन त्यस्तो सफा हुन्छ यो पोखरी सबै भेला हुँदाखेरि भाइहरू बुढी माथिबाट भाइ र बुहारीमा आउने त्यतिखेर बल्ल बल्ल जेठ लाग्नु आँट्यो भन्दै बैशाखमा आएको त्यतिखेर पानी टम्म थियो अस्ति अनि हामी त्यो बुहारी मागेर फर्किँदाखेरि पनि यहाँ छिर्यौँ नि त हेर्न आयौँ होइन त्यतिखेर पनि पानी थियो क्या पानी हेर्नु न सुकेको धेरै दिन भएको छैन देखिरहेको छ त चिसो छ नि त चिसो छ नि त धेरै पुरानो नाना यो पहिला पानी नि यहाँ यहाँसम्म थियो क्या यति थिएन पानी यता चाहिँ भित्ता छुको थिएन हामीले थाहा पाउँदा उहाँ चाहिँ उही फेदैमा थियो यो कमल हालेर त बिग्रिरहेछ त मान्छेलाई चाहिँ त्यो सिमसार क्षेत्र जस्तो सिमसार मान्छेले हालेको नि म पनि यस्तो ठाउँमा कहाँ कमल हुन्छ हौ बाह्र सफा छ नि त त्यहाँनिर ऊ पनि फेटो चाहिँ यो खालको लामो छ नि त्यो त तर दाज्नु हुँदैन रे पानी के अरे आँखाले यस्तो भ्याइन्जेलसम्म देखिन्छ अनि फेरि लामो खाले छ नि त त्यो चाहिँ यो पनि सबै थियो पहिला त कस्तो सफा थियो यो फेरि मन्दिर हेर्न त्यहाँ सागारीको मन्दिर अरे बनाएर यो अनि दर्शन गर्नेहरूलाई ढिलो भयो भनेर यता बनाइदिए भन्छ नि भन्न चाहिँ तर त्यस्तो त्यो उसले चाहिँ ढुक अनि यसो फुलपाती मात्रै चढाउनेलाई चाहिँ त्यहाँ चढाउनु देखिन्छ र देखिँदो रहेछ त्यो के अरे साल पाउनु कति ठाउँ छ नि यस्तो पाउनु पलाएको पलाएको छ र त्यो यस्तो हामीलाई चाहिँ त्यहाँ सोधेको हामीले त्यो ठुलो ढुङ्गाको चेप बाटो त्यहाँबाट हो यस्तै निस्किनु रहेछ छ्यामा छ त्यो कलर मात्र हल्का लागेको छ दुध मात्रै छ लिनु क्या लिनु चार्नु सितै सित छ यहाँ छ नि त भुजा सुजा छ नि त खाली पेटहरू यहाँ छ नि भुजे यत्रो पो लिएर आएको छु मैले भुजा छ ए उयो खानु नि त छ्यामा पप पप पनि ल्याइदिएको छु मैले ए छ्यामा यस्तो गजबको चिज ल्याइदिएछु मैले चिसो पारेर चोबेर खानु हुने क्या हो त तातो छैन गाएजी पाकेर झन् लाने
यो कुरा गफ अरे यो कुरा गफ अरे ना ना हाम्रो एउटा बाजेको थिएको थियो क्या यो कुरा गफ भन्ने अनि यस्तो खतरा काण्ड भएको थियो त्यो त एउटा घटना रमाइलो घटना छ नि त्यसो पनि यताबाट हो कि कान्छाको ससुराल जाने बाटो अब यहाँ टक्का खाजाना आँट्यो हामीले यहाँ तायाबुङ होटलमा गोठमा टिप्दाखेरि एकजनाले एक छाक मात्रै नहुने धेरै हुन्थ्यो अब यहाँ भात खाएर दिनभरि बसिँदैन नि एकछिन बस्छ भोक लाग्नु कत्रो चलाएछ बाह्र दुई साढे दुई तिनमा पुगिन्छ बाह्र त बजीको नि जान्यो हाम्रो चाहिँ यस्तो छ फेरि शाकाहारी भेज कहिले पनि म त कहिले नि खान्न पुरै शाकाहारी हो Thank you.